नगरकट्टा खास बस्ती नेपाली स्कुलका विद्यार्थीहरू अहिले मध्याह्न अथवा मिडडे मिल भोजन पाउनबाट वञ्चित छन्। जलपाइगुडी जिल्ला अन्तर्गत डुवर्सको नगरकट्टा खण्ड स्थित उक्त स्कुलका विद्यार्थीहरूले लकडाउन अघिसम्म निरन्तर भोजन पाइरहेका थिए। तर विद्यालय पुनः खोलिएपछि भने त्यहाँ विद्यार्थीहरूले सरकारबाट दिने मध्याह्न अथवा मिडडे मिल भोजन पाएका छैनन्, जसले गर्दा स्कुल पक्षले दुःख व्यक्त गरेको छ। उक्त समस्यालाई केन्द्र गर्दै नगरकट्टा भिडियोलाई पनि धेरैपल्ट ज्ञापन पत्र दिएको थियो, तर प्रशासनबाट आजसम्म कुनै पहल नभएको स्कुलका सहशिक्षकले बताए। उनले भने नगरकट्टा खास बस्ती नेपाली स्कुल एक अप्पर प्राइमेरी नेपाली माध्यमको स्कुल हो। प्राथमिक स्तरका नानीहरूले मात्र मध्याह्न अथवा मिडडे मिल भोजन पाइरहेका छन्, तर माथिल्लो कक्षाका विद्यार्थीहरूले भोजन पाएका छैनन्। विद्यार्थीहरू कम हुँदा अथवा लकडाउन अघि प्राइमेरीलाई दिने भोजनबाट नै स्कुलले अन्यलाई पनि व्यवस्था गरेको थियो, तर अहिले आएर यो सम्भव नहुँदा अप्पर प्राइमेरीका विद्यार्थीहरू घरबाट नै ल्याएको खाजा खाएर मन बुझाउन परेको सहशिक्षक बताउँछन्। जहाँ विद्यार्थीको मोट सङ्ख्यामा आधा सङ्ख्या आदिवासी नानीहरूको छ, जो विभिन्न गाउँ बस्ती अनि चियाबारीहरूबाट आउने गर्छन्। धेरैजसो गरिब परिवारका विद्यार्थीहरू पेटभरि भोजन पाउने भएकाले स्कुल आउने गरेको स्थानीयहरू बताउँछन्। हजुर, तपाईँको अहिले स्कुलमा चाहिँ के समस्या छ भने, एक त मिडडे मिलको नि समस्या छ है, अनि अर्को कुरा हाम्रो स्कुलको इन्फ्रास्ट्रक्चर चाहिँ यस्तो पाराले भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति हामीलाई बाउन्डरी पनि भइदिए राम्रो हुन्थ्यो, किनभने मिडडे मिलमा आएको धेरै सामानहरू यो किचनबाट चोरी पनि भयो, दुईपल्ट भइसकेको छ है। त्यसैले गर्दा यो बाउन्डरी सँगै भयो भने पनि एकदम राम्रो हो। अनि अर्को कुरा चाहिँ के भने, स्कुलमा चाहिँ जब यो स्कुल त रिकग्नाइज भएको 2015 हो, तर पनि त्यति अहिलेसम्म यो लकडाउन अगाडिसम्म मिडडे मिल चाहिँ चलाइरहेको थियो, खास सरकारबाट आएको चाहिँ प्राइमेरी सेक्सनको लागि मात्रै, तर पनि हामीले चाहिँ एटसम्म एडजस्ट गरेर चलाउँदै थियौँ। यहाँ जुन चाहिँ अप्पर प्राइमेरी लेभलले क्लास एटसम्म प्राइमेरी लेभलमा चाहिँ मिडडे मिलको व्यवस्था छ, यो जस्तो अप्पर प्राइमेरी मात्रै छैन, अप्पर प्राइमेरी कतिजना स्टुडेन्ट छ अप्पर प्राइमेरी? तपाईँको अहिले हालमा 5-8 अप्पर प्राइमेरीमा तपाईँको 68 छ। उहाँहरूलाई चाहिँ मध्याह्नको भोजनको व्यवस्था छैन? मध्याह्न भोजनको व्यवस्था थियो, यो लकडाउनको बादमा जब स्कुल लाग्यो 10-15 त दियौँ हामीले होइन, तर अहिले चाहिँ के भयो भने धेरै नै सामानहरूको दाम महँगो पऱ्यो होइन, सबै गर्ने हुँदाखेरि अलिकति त्यो बजेटभन्दा बेसी जान थाल्यो, त्यसैले गर्दा अहिले हामीले रोकिदिएको छौँ। प्राइमेरी सेक्सनको लागि मात्रै पाउँदैछ अहिले चाहिँ। उहाँहरूलाई प्राइमेरी सेक्सनमा आउने जुन चाहिँ यो भोजनहरू थियो त्यसबाटै व्यवस्था गर्नु, त्यसबाटै उनीहरूको लागि छुट्टै चाहिँ अहिलेसम्म आएको छ? छुट्टै चाहिँ अहिलेसम्म आएको छ। के कारण हो, के भन्छ प्रशासनहरूले? प्रशासनले कि हामीले यहाँबाट तपाईँको एउटा प्रेयर पनि दिइसकेको छौँ है, अनि सायद त्योबाट के एउटा रेस्पोन्स आउन सक्छ भन्ने हामीलाई आशा छ, अनि तर हामीले गरेको अनुसार चाहिँ अहिलेसम्म कुनै रेस्पोन्स त आएको छैन। भिडियोलाई ज्ञापन दिनु, भिडियोलाई ज्ञापन दिइसकेको छ। अहिले मध्याह्नको भोजन उनीहरूले पाएको छैन? पाएको छैन। अब अहिले उनीहरूले आफ्नो आफ्नो घरबाट टिफिन लिएर आउँछन्। यो लकडाउनको पहिला चाहिँ उनीहरूले पाउने गर्थ्यो? हजुर, लकडाउन अगाडिसम्म चाहिँ उनीहरूले एकदम के भने चिजबिजको दाम पनि धेरै नै कम्ती थियो, त्यसैले गर्दाखेरि सबैलाई नै एउटा मिलाएर सबैलाई नै दिने गरिन्थ्यो, तर अहिले चाहिँ उनीहरूले पाएको छैन। सर, यहाँहरूले यो स्कुलमा टोटल कतिजना छ स्टुडेन्टहरू? टोटल तपाईँको यता जुनियर सेक्स यता प्राइमेरीमा 120 प्लसमा छ, अनि यता जुनियर हाइस्कुलपट्टि 68 टोटल लगाएर आदिवासी छात्राहरू पनि देखिँदैछ नि धेरै धेरै। अहिले तपाईँको धेरै जसो माने आदिवासी For a comfortable stay in Siliguri, think of us. Think of Diana Lodge, AC and non-AC rooms available right beside SNT Bus Stand, Kurung Basti, Siliguri. Contact number 801-64-259-43 and 909-16-208.